तो हेलो फ्रेन्ड्स, मेरो नाम चाहिँ सक्षम रिजाल र मैले आज चाहिँ म्याथमेटिक्सको चाहिँ सेट आरको चाहिँ सोल्युसन लिएर आइसकेको छु हैन। एमसीक्यू मैले हालिदिइसकेको छु हैन। अब चाहिँ हामी चाहिँ ग्रुप बीबाट हेर्दै जाऊँ है त। ग्रुप बीमा चाहिँ मैले यो वाला क्वेसन्सहरू हैन पार्ट पार्टमा आउँछ भनेर मैले तिमीलाई अस्तिकै भिडियोमा मैले 1 शटमा चाहिँ मैले भनिसकेको थिएँ हैन। जसरी भनेअनुसार चाहिँ यहाँ चाहिँ लगी 1 - x को पनि तिमीलाई चाहिँ सेम आएको छ हैन। धेरै कुराहरू चाहिँ परेका छन् है त। सो राइट द एक्सपेन्सन अफ लगी 1 - x भनेको मैले अस्ति भनेको थिएँ हैन, सबै थाहा माइनस हुन्छ भनेर। सो यस्तो ल्याङ्ग्वेज मिलाएर थोरै लेखेछौ भने चाहिँ यो चाहिँ 1 - 1 आउँछ है त। अनि चाहिँ राइट द टोटल नम्बर अफ पर्मिटेसन अफ यो भनेको चाहिँ एन फ्याक्टोरियल हो है त। अनि चाहिँ स्टेट डिमोइभर्स भनेको मैले अस्ति भनेको थिएँ, वर्स मैले थ्योरम भनेर मैले भनेको थिएँ। जस्तै आर कस प्लस आई साइन थीटा हैन, आर कस थीटा प्लस आई साइन थीटाको पावरमा होल एन इक्वल टु आरको पावर एन, यो भनेको चाहिँ तिम्रो डिमोइभर्स थ्योरम हो। यस्तो लेखेको भने पनि तिमीले मार्क्स पायो त। र यो अस्ति मैले तिमीलाई फिक्सै आउँछ भनेको थिएँ नि, योबाट तीनटाबाट फिक्सै आउँछ भनेको थिएँ नि, एउटा क्युबको स्क्वायरको र अर्को चाहिँ एनको चाहिँ। आज यसमा चाहिँ हामीलाई चाहिँ क्युबको आएको छ आज। सो यो भनेको चाहिँ nn+1/2 को होल स्क्वायर हो। यो गरेछौ भने चाहिँ तिमीलाई मजाले पायो। अनि आगमेन्टेड म्याट्रिक्सवाला पनि मैले एउटा गराएको थिएँ, त्यस्तै खाले एउटा आएको छ। जस्ट यहाँ चाहिँ एक्स र वाइ भेरिएबलको आएको है त। यसरी चाहिँ लेख्यौ भने तिमीले 5 मा 5 पायो है त यसमा चाहिँ। ल अब चाहिँ यहाँ तिमीले सोधेको छ अकमिटी, यो पर्मिटेसनबाट पर्मिटेसन कम्बिनेसनबाट सोधेको छ हैन। सो सिम्पल कुरा चाहिँ के भन्दा चाहिँ हामीलाई चाहिँ ए को त्यो ए बोइज भनेर दिएको छ कि मतलब बोइजको चाहिँ सङ्ख्या दिए हैन। दुईजनाको बोइजको चाहिँ दुईटा बोइज चाहिँ हामी चाहिँ सिलेक्ट गर्न पाउँछ हैन, तीनजना गर्ल्स चाहिँ सिलेक्ट गर्न पाउँछ र टोटल चाहिँ हाम्रो चाहिँ कमिटी भनेको चाहिँ 120 को हुन पाउँछ हैन भनेर भनेको। अनि चाहिँ टोटल नम्बर अफ वाइ चाहिँ हामीलाई पत्ता लगा भनेको छ। यसको लागि सिम्पल यो AC2 मल्टिप्लिकेसन अफ 6C3 इक्वल टु 120 गरेर एको भ्यालु 4 निकाल्न सकिन्छ। त्यो सिम्पल छ है त। अब अर्को सोधेको छ द स्क्वायर रुट अफ एनी कम्प्लेक्स नम्बर। यो तिमीलाई थोरै गाह्रो पारिदिएको। अब स्क्वायर रुट भनिसकेपछि तिमीले चाहिँ यहाँ चाहिँ थोरै यहाँ बुझ्नु पर्थ्यो, एउटा कुरा चाहिँ बुझ्नु पर्थ्यो हैन। कम्प्लेक्स यहाँ चाहिँ के भने भन्दा चाहिँ स्क्वायर रुट भनेको के, स्क्वायर रुट भनिसकेपछि यहाँ होल स्क्वायर हुन्छ भन्ने कुरा मात्रै हामीलाई चाहिँ पत्ता लगाउनु थियो। यसलाई सल्भ गर्दाखेरि 2 + 2√3 आउँछ र आरको भ्यालु चाहिँ 4 आउँछ र थीटाको भ्यालु चाहिँ हामीले चाहिँ थोरै सल्भ गर्ने भने π/3 आउँछ। र यसरी नै हाम्रो चाहिँ जेडको भ्यालु चाहिँ पोलर फर्ममा लेख्दाखेरि जेड आर कस थीटा प्लस आई साइन थीटामा राख्दाखेरि यसरी आउँछ है त। ल यो कुरा पनि भइहाल्यो, 4 र π/3 भन्ने आएको भए तिम्रो मिल्यो है त। अब सोधेको छ अर्को चाहिँ इन एनी ट्रायंगल यो सोधेको छ। सिम्पल यसमा चाहिँ हाल्फ एङ्गलको फर्मुला लगाइदिने हो, अरू केही पनि गर्ने होइन, सिम्पल सल्भ गर्दै जाने हो कि। अनि हाल्फ एङ्गलको फर्मुला लगा मस्त सल्भ गरेर हैन, सल्भ गरिसकेपछि अनि चाहिँ यहाँ चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ एपी फर्ममा आउँछ। एपी फर्ममा आइसकेपछि यो चाहिँ के हो, हाम्रो चाहिँ ए प्रुभ भन्न भने हो, त्यही भएर चाहिँ एपी फर्ममा आउँछ। जस्ट हाल्फ एङ्गलको चाहिँ यहाँ फर्मुला राखिदिने हो है त। ल यो पनि तिम्रो लागि भइहाल्यो। अनि चाहिँ प्रोजेक्सन बी अने भनेर सोधेको छ। सिम्पल छ हैन, ए मल्टिप्लिकेसन ए डट बी डिभाइडेड बाई हाम्रो चाहिँ ए को चाहिँ म्याग्निट्युड राख्ने हो, यो आइहाल्छ है त। ल अब इसेन्ट्रिसिटी अफ द कोनिक भनेर दुईटैमा तिम्रो इसेन्ट्रिसिटी सोधेको छ, 15 को एमा पनि सोधेको छ। त्यो सिम्पल यसलाई चाहिँ सल्भ गर्ने हो क्या। कसरी सल्भ गर्ने भन्दा चाहिँ यहाँबाट 3 कमन लिएर x² - 2x गर्ने हैन, अनि चाहिँ -4y² = 0 गर्ने। अनि चाहिँ यसलाई चाहिँ यसरी सल्भ गरेर यसलाई चाहिँ यस्तो हाइपरबोलाको इक्वेसन आउँछ। गिभन कर्भ भनेको हाइपरबोला आउँछ र हाइपरबोलाको इसेन्ट्रिसिटी थाहा हुनु पर्यो। √7/2 आएको भए तिम्रो यो चाहिँ मिल्यो है त। सो सिम्पल कर्भ चाहिँ हाइपरबोला है त। तिमीले अरू कर्भ चाहिँ फाइन्ड आउट गरेछौ भने चाहिँ त्यति बेला चाहिँ तिम्रो चाहिँ बिग्रो। ल अब अर्को सोधेको छ इलिप्सको सोधेको छ तिमीलाई। इलिप्स चाहिँ के, मेजर एक्सिस इज 4 टाइम्स अफ इट्स माइनर एक्सिस भनेको छ। मतलब ए को भ्यालु अहिलेलाई ए भनेको चाहिँ मेजर एक्सिस मानिदियो भने त्यो चाहिँ 4 टाइम्स अफ बी छ अरे भनेर मैले यहाँ चाहिँ यो सिम्पल यही गरेको है त। अनि पासेस थ्रु द 4 भनेपछि एक्स र वाईको ठाउँमा 4 र 2 पनि राख्न पाएँ। यस्तो गर्दाखेरि बीको भ्यालु √5 आउँछ अनि ए को भ्यालु त 4 टाइम्स √5 हुन्छ हैन। 4 टाइम्स बी हुने भएपछि 4 टाइम्स √5 हुने भयो। यसरी चाहिँ तिम्रो इसेन्ट्रिसिटीको भ्यालु चाहिँ √15/4 आउँछ। 17 मा छ हेर है त। 17 मा चाहिँ सिम्पल मैले भनेअनुसारै तिमीलाई चाहिँ पार्ट गरेर क्वेसन आएको छ हैन। सो अब डेरिभेटिभ अफ कसेक एच इन्भर्स एक्स भनेको चाहिँ यो फर्मुला मैले सम्झ भनेको थिएँ नि। यो माइनस हैन, यहाँ माइनस भइसकेपछि यो माइनस हैन, मैले सम्झ भनेको थिएँ नि, यहाँ आएर आयो है त यो। अनि एल हस्पिटल रुल भनेको पनि के हो भनेर तिमीलाई पढ भनेको थिएँ नि हैन। सो एल हस्पिटल रुल भनेको एउटा मेथड हो, एउटा के हो, क्याल्कुलसमा एउटा मेथड हो टु इभ्यालुएट द लिमिट हैन इन द फर्म अफ 0/0 एन्ड इन्फिनिटी/इन्फिनिटी। यति कुरा पढ भनेको थिएँ, यो आइदियो है त। अब अर्को कुरा चाहिँ टेन्जेन्ट प्यारालल टु भयो भने चाहिँ dx/dy को भ्यालु 0 हुन्छ है त। dx/0 0 हुन्छ र त्यही भएर चाहिँ स्लोप अफ टेन्जेन्ट इन्फिनिटी। स्लोप अफ टेन्जेन्ट भनेको dy/dx हुन्छ हैन। तर यो y एक्सिससँग प्यारालल भयो भने चाहिँ dx/dy को भ्यालु चाहिँ 0 हुन्छ के। त्यही भएर चाहिँ स्लोप अफ टेन्जेन्ट चाहिँ इन्फिनिटी हुन्छ। यति कुरा लेख्दै राख्ने है त। अनि यो इन्टिग्रलवाला पनि तिमीलाई फर्मुलाको लिस्ट दिएर पढ भन्थे, अनि यसरी आर्बिट्रेरी कन्स्टेन्ट लेख भन्थे नि त मैले हैन। त्यस्तो अनि मार्क्स खतरा इम्प्रेसन पर्छ भनेको थिएँ, त्यो पनि आयो त। अनि लिनियर डिफरेन्सियल इक्वेसन dy/dx + py = q लेख भन्थे, यो पनि आयो है त। ल यसरी चाहिँ तिमीले चाहिँ पार्ट क्वेसन मैले आउँछ भनेको थिएँ नि, 5 मा गरेर है त अल्जेब्रा र क्याल्कुलसबाट। ल
अब चाहिँ यो चाहिँ डेरिभेटिभ, यो चाहिँ सिम्पल कुरा हो। डेरिभेटिभ चाहिँ y मानेर dy/dx गरिसकेपछि यो सिम्पल आउने कुरा हो। अब स्क्रिनमा हेरिहाल कस्तो आयो। तिमीलाई चाहिँ अब एक्सप्लेनेसन चाहिँदैन, कसरी आयो चाहिँ यसो हेरिहाल है त। अनि चाहिँ यो वाला सोधेको छ तिमीलाई चाहिँ धेरै गाह्रो त छैन। जस्ट यसलाई चाहिँ x कमन लिएर अनि फेरि यसको चाहिँ फ्याक्टराइजेसन गरेर अनि एबिसी को भ्यालु निकालेर सिम्पल गर्ने हो हैन। सो यसरी गरिसकेपछि तिम्रो चाहिँ मज्जाले यो चाहिँ इन्टिग्रेसनको भ्यालु पनि आइहाल्छ है त। सो यसरी नै यो पनि गर्न हामीले मज्जाले सकिने भयो है त। अब आयो चाहिँ हाम्रो ग्रुप सी को कुरा। ग्रुप सी मा चाहिँ मिडल टर्म अफ इज 1120 भनेको छ हैन। अब हामीलाई चाहिँ के थाहा छ भन्दा चाहिँ मिडल टर्मको बेलामा चाहिँ मैले के भनेको थिएँ भन्दा चाहिँ इभन आयो भन्दाखेरि चाहिँ इभन आयो भने चाहिँ r को भ्यालु चाहिँ n/2 लरा राख। इभन आयो भने अड आयो भने चाहिँ दुईटाले यहाँ चाहिँ अब इभन आइसकिन्छ। अब इभन आहा भने चाहिँ तिमीले चाहिँ अब यहाँ r को भ्यालु यहाँ हेर त, r भनेको यो हो नि त, 4 लरा राखिसकेछु क्या मैले है। अब यसरी गर्दाखेरि चाहिँ प्लस माइनस 2 आउँछ है त। यसको भ्यालु 1 को पावर 4 = 16 आउँछ र 1 को भ्यालु चाहिँ प्लस माइनस 2 आउँछ। र अब चाहिँ हामीले चाहिँ 20 को चाहिँ सी सल्भ गर्दाखेरि चाहिँ यसको भ्यालु चाहिँ त्यो म्याट्रिक्स वाला थियो होला सायद। म्याट्रिक्स वाला चाहिँ x को भ्यालु 4, y को भ्यालु 5 र z को भ्यालु 3 आउँछ है त। ल अब यहाँ चाहिँ तिमीलाई चाहिँ 21 को एमा चाहिँ त्यो भेक्टरहरुको के भनेर सोधेको छ। सो यस्तो 3 मार्क्समा सोधेको हो के। सो त्यही भएर चाहिँ सुरुमा चाहिँ क्रस र डट प्रोडक्टहरुलाई डिफाइन गर्दै यसो ल्याङ्ग्वेज मिलाएर लेख अनि यो कन्डिसन चाहिँ तिमीले डिराइभ गर्दियौ के। त्यो हामीलाई सोधेको छ के भन्दाखेरि चाहिँ इन्टरकनेक्टेड छन् अनि इन्टर रिलेसन छ भनेर चाहिँ सोधेको थियो। त्यही भएर चाहिँ यो वाला रिलेसन चाहिँ तिमीले चाहिँ डिराइभ गरिदिनु पर्छ। अनि यो वाला रिलेसन डिराइभ गरेछौ भने चाहिँ तिम्रो मज्जाले 3 मा 3 आउँछ। ल अब हेर हामीलाई अब अर्को सोधेको छ 20 को बी मा चाहिँ सोधेको छ। लेट यो तिमीलाई सोधेको छ कि कस को त्यो कोसाइन अफ एंगल, कुनै पनि कोसाइन अफ एंगलको चाहिँ एंगलले चाहिँ प्रोपोर्सनल बनायो भने चाहिँ त्यसको चाहिँ अपोजिट एंगलसँग भनेको ए भन्ने साइडसँग त्यति बेला चाहिँ के हुन्छ भनेर सोधेको छ। सो प्रोपोर्सनल भइसकेपछि cos A डाइरेक्टली प्रोपोर्सनल टु द ए भयो, cos B डाइरेक्टली प्रोपोर्सनल टु द बी भयो हैन। अनि यसरी हामीले चाहिँ यो प्रोपोर्सनल भइसकेपछि यसरी लेख्न सक्यो। अब हामीलाई के थाहा छ भन्दा चाहिँ साइन लबाट ए भनेको पनि के साइन ए हो र बी भनेको के साइन बी हो। अनि त्यही लएर पुट हाल्देऊ हैन, पुट गर्देऊ अनि cos A sin A को फर्मुला लेख्देऊ, cos B sin B को फर्मुला लेख्देऊ। यो भनेको cot A हो, यो भनेको cot B हो भनेपछि A = B आयो। सो प्रुभड आइसोसेलेस भनेर सोधेको छ। सो आइसोसेलेस चाहिँ यहाँ आइहाल्यो। ल अब तिमीलाई चाहिँ यहाँ चाहिँ नर्मलको कन्डिसन सोधेछ x² = 4ay चाहिँ कर्भको लागि, x² = 4ay भन्ने पाराबोलाको लागि। अब यसको लागि चाहिँ तिमीले के गरिदिन्छौ भन्दाखेरि सुरुमा y = mx + c को फर्मुला जान्छौ यो लाइनको इक्वेसनलाई अनि स्लोप निकाल्छौ -a/b आयो हैन। अब त्यो कर्भलाई चाहिँ तिमीले चाहिँ डिफरेन्शिएट गर्यौ भने त्यहाँबाट ट्यान्जेन्टको स्लोप आउँछ। अब त हामीलाई त तर नर्मलको कन्डिसन सोधेछ, त्यही भएर चाहिँ नर्मलको स्लोप चाहिँ तिमीले चाहिँ त्यो कन्डिसन m1 * m2 = -1 लगाएर निकाल्छौ। अनि यो वाला इक्वेसन र यो वाला चाहिँ कम्पेयर गरिसकेपछि यो फर्ममा आउँछ हैन। अब यो x को भ्यालु चाहिँ तिमीले पाराबोलामा लगाएर राख्यौ भने y को भ्यालु आउँछ र y को भ्यालु आयो, x को भ्यालु आयो भने चाहिँ सबै यो y को यसमा लगाएर राख्छौ कि y को भ्यालु यहाँ राख्छौ, x को भ्यालु यहाँ राखिसकेपछि तिम्रो चाहिँ मज्जाले तिम्रो चाहिँ कन्डिसन आउँछ है त। अब तिमीलाई सोधेको छ 22 को ए मा चाहिँ तिमीलाई सोधेको छ त्यो स्फियर वाला सोधेको छ। सो यसको लागि केही जान्नु परेन। सुरुमा चाहिँ भोल्युम भनेको चाहिँ 4/3πr क्युब हो स्फियरको भनेर जान्नु पर्यो। अनि चाहिँ सर्फेस एरिया भनेको चाहिँ 4/4πr² हो भनेर स्फियरको चाहिँ जान्नु पर्यो। अनि चाहिँ के गर्ने भन्दा चाहिँ r को भ्यालु चाहिँ उलर राख्ने अनि चाहिँ तिनीलाई त डिफरेन्शिएट गरेको भ्यालुलाई चाहिँ अपनमा गर्दैन 4/8 आउँछ। अनि चाहिँ 4 * 7/8 गरिसकेपछि 28/8 cm3/cm² भन्ने यसरी चाहिँ हामीले चाहिँ निकाल्न सक्यो है त। अब तिमीलाई अर्को इन्टिग्रेसन सोधेको छ। इन्टिग्रेसन अफ dx/यो यसको ठाउँमा cos x को फर्मुला हामीलाई यो भनेर थाहा छ, यो लगाएर राख्दैन नि। अनि यस्तो फर्ममा सल्भिङ गरिसक्यो, यस्तो फर्ममा आउँछ। यस्तो फर्ममा आइसकेपछि tan x/2 tan x/2 लाई चाहिँ अब केही z मानेर लेट गरेको मैले भने यहाँ केही भनेर मान्ने र हाम्रो चाहिँ लास्टमा चाहिँ आन्सर चाहिँ यो आउँछ है त। यसरी यो स्टेपहरु फलो गरे हो भने चाहिँ मज्जाले आउँछ भन्ने हो। र यो एकदम सजिलो, तिमीलाई डिफरेन्शियल इक्वेसनमा जहिले गाह्रो दिने गर्थ्यो, जहिले केही न केही उल्झन गर्थ्यो। तर अहिले चाहिँ हेर त कति सजिलो दिएको यो हैन। सो सिम्पल यसले के गर्न सक्छ 1 + x² dy मा = 1 + y² dx लेख्न सक्यौ। अनि dy र y लाई चाहिँ मिलाइदिन सक्यौ, x र y लाई मिलाइदिन सक्यौ अनि यो फर्मुला लेख्न सक्यौ है त। ल ठीक छ। यति गरिसकेपछि तिम्रो चाहिँ मज्जाले यो 3 मार्क्सको डिफरेन्शिएसन हो कि 3 मार्क्सको डिफरेन्शियल इक्वेसन हो। यति गरिसकेपछि तिमीले 3 मा 3 पाउँछौ। यति मात्रै गरेर हैन, अलि बढाइ चढाइ त लेख्नुपर्छ। र यही थियो है त हाम्रो सोलुसन चाहिँ आज।